नमस्कार सम्पूर्ण साथीहरू, आज पनि मेरो युट्युब च्यानलबाट तपाईँहरू माझमा चाहिँ उपस्थित भइसकेको छु। साथीहरू, यो च्यानलबाट तपाईँहरूलाई हरेक समयमा हरेक किसिमको भिडियोहरू चाहिँ मैले तपाईँहरूलाई प्रोभाइड गर्ने गर्दछु। आज पनि तपाईँहरू माझमा छुट्टै किसिमको भिडियो लिएर आएको छु। साथीहरू, तपाईँहरूले पक्कै पनि थम्नेल हेरेर पनि थाहा पाइसक्नु भएको छ होला मैले थम्नेल के बनाएको छु भन्ने कुरा। स्पेसली चाहिँ यो न्युज चाहिँ मैले पनि आज एउटा मोबाइल चलाउँदै गर्दाखेरि, फेसबुक चलाउँदै गर्दाखेरि देखिहालेँ सेम यही थम्नेलमा। त्यही भएर चाहिँ मैले तपाईँहरूमासम्म पनि सेयर गरिहालौँ न भनेर चाहिँ तपाईँहरूमासम्म पनि सेयर गर्न लागिरहेको छु। स्पेसली चाहिँ सन्दीप लामी छानेको बारेमा चाहिँ आज यो न्युज चाहिँ छापिएको रहेछ। त्यही भएर तपाईँहरूले चाहिँ हेरिसक्नु भएको छ, सन्दीप निर्दोष भएको प्रमाण जुट्यो। यो सबै सेम थम्नेल चाहिँ मैले फेसबुकमा चाहिँ न्युज भेटेँ, त्यही भएर सेम तपाईँहरूमासम्म चाहिँ सेयर गरौँ भनेर चाहिँ मैले यो आज भिडियो लिएर आएको छु। जस्तोको त्यस्तै तपाईँहरू माझमा चाहिँ मैले प्रस्तुत गर्नेछु, जस्तोको त्यस्तै तपाईँहरूलाई चाहिँ देखाउनेछु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ कृपया मेरो च्यानललाई एक सब्सक्राइब गर्नुहोला, साथै नजिकको बेल आइकन पनि दबाउनु नभुल्नुहोला, ताकि मैले नयाँ नयाँ भिडियो अपलोड गरेसँगै सबैभन्दा पहिला चाहिँ तपाईँहरू समक्ष पुग्नेछ। भन्दै अब म तपाईँहरूलाई न्युज देखाउनलाई चाहिँ मोबाइल स्क्रिनतिर लाँदैछु। मोबाइल स्क्रिनतिर जाउँ है त। साथीहरू, म तपाईँहरूलाई यहाँनिर देखाउन चाहन्छु। यहाँनिर एउटा पेजमा श्रृङ्खला अनलाइन भन्ने पेजमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, सन्दीप जेलबाट छुट्दै आफै फसिन्, यी 19 वर्ष पुगिसकेकी युवतीलाई हुने भयो जेल, हेर्नुहोस् भनेर चाहिँ यहाँनिर एउटा समाचार प्रकाशित गरेको छ। यो समाचारले चाहिँ पक्कै पनि जति पनि सन्दीप लामी छानेका फ्यानहरू फलोअर्सहरू हुनुहुन्छ पक्कै पनि केही चाहिँ हौसला मिल्नेछ या कस्तो छ त यो भित्रको समाचार भन्ने कुरा म तपाईँहरूलाई प्रत्यक्ष रूपमा चाहिँ यहाँनिर पढेर सुनाउँछु। तपाईँहरूले पनि पढ्नु होला। सिम्पली अब यसलाई चाहिँ भित्र क्लिक गरेर जाउँ होइन, त्यसपछि के रहेछ त समाचार, मुख्य समाचार चाहिँ यहाँ हेरौँ। तपाईँहरूले यहाँ हेडलाइनमा देख्न सक्नुहुन्छ, सन्दीप जेलबाट छुट्दै आफै फसिन, यी 19 वर्ष पुगिसके कि युवतीलाई हुने भयो जेल, हेर्नुहोस् भनेर भनेको छ है साथीहरू। अब यहाँ के भनेको छ, काठमाडौँ प्रहरी हिरासतमा रहेका सन्दीप लामिछानेले आफू विरुद्ध बलात्कारको आरोपमा भएकी किशोरी नाबालिग नभएको दावी गरेका छन्। असोज 20 पक्र परेका क्रिकेटर लामिछानेलाई प्रहरीले म्याद थपका लागि सोमबार जिल्ला अदालत काठमाडौँमा उपस्थित गराएको थियो। यस क्रममा न्यायाधीशले सन्दीपलाई घटनाबारे सोधेका थिए। यस क्रममा लामिछानेले जाहेरवालाकै आग्रामा भेटेको र उनी नाबालिग नभएको दावी गरेका छन्। सन्दीपका अनुसार वकिल सरोज कृष्ण घिमिरेले भने, जाहेरीवालाले म 19 वर्षको भए भने कि इजलास समक्ष राख्नुभएको छ। अर्का अभिव्यक्ति सुधारिजालले भने, सन्दीपलाई फसाउनकै लागि नाबालिका देखिने गरी जन्मदत्त बनाएको दावी गरिन्। जाहेरीवालाको 2 जन्मदत्त भेटिएको भन्दै उनले भनिन्, अहिले जन्मदत्तमा म्याचुअर्ड छ, उहाँ नाबालिग हुनुहुन्न, जो मान्छेले फसाउन खोजेको छ त्यसैले उहाँलाई परिचालन गरेको आशंका छ। अभिव्यक्त सरोज कृष्णको अनुसार इजलासमा सन्दीपले आफ्नो गोपनीयता भङ्ग भएको भन्दै त्यसको कानुनी उपचारबारे चासो राखेका थिए। जवाबमा न्यायाधीशले मुद्दामा सुनवाईको क्रममा यो विषय उठाउन सुझाएका छन्। हजुर साथीहरू, अब तपाईँहरूले पनि यहाँ देखिसक्नुभयो, यो चाहिँ एउटा न्युज छ। अब पक्कै पनि यो न्युज चाहिँ अब कस्तो खालको होइन, साँच्चैकै यो युवतीसँग चाहिँ दुईवटा नायकता थियो कि नाबालिग चाहिँ होइनन् कि, अब यो चाहिँ पक्कै पनि अब छानबिन हुने नै छ होइन। यो ताजा समाचार मैले चाहिँ मेरो च्यानलबाट तपाईँहरूलाई हरेक किसिमको भिडियो अपलोड गर्ने गर्दछु, त्यही भएर यो पनि मैले तपाईँहरूलाई चाहिँ देख्ने बित्तिकै चाहिँ सेयर गरौँ भनेर चाहिँ मैले तपाईँहरू माझमा सेयर गरिसकेको छु। साथीहरू, के कति तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला होइन, यो समाचारप्रति चाहिँ तपाईँहरूलाई जे मनमा लागेको छ त्यही चाहिँ समाचारको लागि चाहिँ तपाईँहरूले चाहिँ आफ्नो मनमा लागेको प्रतिक्रिया कमेन्टहरू चाहिँ गर्न सक्नुहुन्छ। र यो समाचार चाहिँ जति पनि सन्दीप लामी चाहिँ फ्यान फलोअर्स हुनुहुन्छ, कृपया यो समाचारलाई चाहिँ तपाईँहरूले सक्दोभन्दा सक्दो लाइक कमेन्ट सेयर पनि गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। बाबा, टेक केयर।